राष्ट्रपतिका 5 आतंकी तर प्रस्ताव समर्थक नपाएपछि 2 जनाको मात्रै उम्मेदवारी दर्ता। पल शाहले सफाई मागेको मुद्दा न्यायाधीश आचार्य र बुढा सैनिकको इजलासमा आज सुनवाई। सन्दीपका वकिलको आरोप पीडितका नाममा मनोवाद लेखेर फैसला प्रभावित पार्न खोजियो। राजीनामा नदिन बालेनलाई हर्क साम्पाङको सुझाव। मुआब्जा विवादले काग्रो रेलमार्ग अल्पत्र। सन्दीप विदेश जान पाउने नपाउने आज टुङ्गो लाग्ने। सर्वोच्चले थुनामा राख्न पनि सक्ने। प्रचण्डका ज्वाइँको हरकत। माओवादीका जिल्ला संयोजकलाई मन्त्रालयमा छुट्टै कार्यकक्ष। राष्ट्रपतिमा कसलाई मत दिनेबारे छलफल गर्न रासपाले बोलायो बैठक। ऋणले डुबेका किसान प्याज बेच्न गए। 512 किलो प्याजको जम्मा 2 भारू पाए। माओवादी केन्द्रले गण्डकीमा जनतासँग पार्टी अभियान गर्दै। अफ्रिकी स्वाइन फिभरले महामारीको रूप लिँदा समेत नियन्त्रणको कदम चालेन सरकारले। भारतको दादागिरी। महाकाली नदीमा अन्तर्राष्ट्रिय कानुन विपरीत एसएसबीको ऱ्याफ्टिङ। जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्छौं। प्रचण्डको भनाई। सरकारले प्रति क्विन्टल 186 रुपियाँ बढाएर गहुँको समर्थन मूल्य तोक्यो। प्रधानमन्त्री दाहाल एलडीसीको सम्मेलनमा भाग लिन शुक्रबार कतार जाँदै। सोभियो चुनाव स्थगित गर्ने क्याम्पसको निर्णय। विद्यार्थीको विरोध। प्रचण्डका कारण देश अस्थिर बन्दै गइरहेको पूर्व मन्त्री गुरुङको आरोप। अभिनेत्री मिरुनालाई चलचित्र तारा सम्मान। ओलीको पत्र पाएपछि एकीकृत समाजवादीले भन्यो संवादको ढोका खुल्यो। दीपक दिपाले बनाएको हल वैशाखदेखि सञ्चालनमा आउने। रुसले पाइपलाइन मार्फत तेल आपूर्ति रोक्यो। पुल्यान्ड 1400 रुपियाँले घट्यो सुनको मूल्य र 5 करोड लगानीमा चितवन ड्राइभिङ स्कुल शनिबारदेखि सञ्चालनमा लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा मेयर हर्क साम्पाङको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ढाडस दिएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै मेयर साम्पाङले भात खान नपाएकाहरूलाई 2-4 पैसा दिनुहोस् तर देश लुट्न नपाएकाहरूले राजीनामा माग्छन् भनी जवाफ दिन आग्रह गरेका हुन्। मेयर शाहले शनिबार फेसबुकमा स्टाटस लेख्दै केहीले राजीनामा दिन दबाब दिइरहेको बताएका थिए। उक्त स्टाटसपछि मेयर साम्पाङले भनेका छन् भात खान नपाएकाहरूलाई 2-4 पैसा दिनुहोस् तर देश लुट्न नपाएकाहरूले राजीनामा माग्छन् भने सुगाइदिनुहोस् बालेनजी उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग। सन्दीप लामिछानेका कानुन व्यवसायीले पीडितका नाममा मनगढन्ते कथा लेखेर अदालतलाई प्रभावित पार्न खोजिएको आरोप लगाएका छन्। आज हुने सुनवाईमा पनि यो विषयलाई महत्त्वका साथ उठाउने उनीहरूको तयारी रहेको छ। उच्च अदालत पाटनले सन्दीपलाई धरोटीमा छाड्न आदेश दिएपछि उनी राष्ट्रिय टिममा फर्केका थिए। सरकारी पक्षले थुनामै राखेर पूर्वपक्ष गर्न माग गर्दै गरेको पुनरावेदन र सन्दीपले आफूमाथि विदेश भ्रमणमा लगाएको रोक हटाउन गरेको निवेदनमाथि आज सुनवाई हुँदैछ। आज हुन सक्ने सम्भावित फैसला प्रभावित पार्ने हेतु मिडिया ट्रायल भइरहेको सन्दीपका वकिल सरोज घिमिरेले बताए। विचाराधीन मुद्दामा कुनै पनि मिडियाले यसरी पीडितका नाममा एकपक्षीय विवरण र मनोवाद लेख्न पाउँदैन। यो विषयलाई आज हामी अदालतमा बलियोसँग उठाउनेछौँ। उनले भने अदालतले फैसला नहुँदै बलात्कारीका रूपमा चित्रण गरेर लेख्नेहरू विरुद्ध मानहानिको मुद्दा हाल्न सक्ने पनि उनीहरूले चेतावनी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग। राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराउन 5 जना आकांक्षी पुगेका छन्। 5 जनाले मनोनयन दर्ता फारम लगे पनि 2 जनाको मात्रै उम्मेदवारी दर्ता भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा मेघराज आचार्य, राजी राय यादव, लक्ष्मी प्रसादले उम्मेदवारी दर्ता गराउने भन्दै मनोनयन फारम लगेका थिए तर प्रस्तावक र समर्थक नपाएपछि उनीहरूको उम्मेदवारी दर्ता भएन। राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेदवारी दिँदा आवश्यक पर्ने प्रस्तावक र समर्थक भने एन बमोजिम आयोगले प्रकाशित गरेको मतदाता नामावलीमा समाविष्ट 882 मतदाता मध्येका व्यक्ति नै हुनुपर्छ। दुवै पदको मतदाता सङ्घीय संसद वा प्रदेशसभाका सदस्य रहने व्यवस्था रहेको छ। प्रस्तावक र समर्थक नपाएकाले निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी दर्ता गर्न अस्वीकार गरेको आचार्यले बताए। राजी राय यादव, लक्ष्मी प्रसाद पनि प्रस्तावक र समर्थक नपाएर उम्मेदवारी दर्ता गराउन पाएनन्। त्यस्तै अर्को प्रसङ्ग। बाल यौन दुरुपयोगमा दोषी ठहर भई कारागारमा रहेका अभिनेता पल शाहको मुद्दामा आज उच्च अदालत पोखरामा सुनवाई हुने भएको छ। आफूले सफाई पाउनुपर्ने माग गरिएको पलको मुद्दा उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासमा सुनवाई हुने भएको हो। उक्त इजलासको दोस्रो नम्बरमा पेशी तोकिएको छ र आज सुनवाई हुने भएको पलका वकिल
कमला मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरले जबरजस्ती करणी मुद्दामा पल शाहलाई सफाई दिएको थियो, तर बाल यौन दुरुपयोग ठहरेको भन्दै उनलाई 2.5 वर्ष कैदको फैसला गरेको छ। पलले आफूलाई सफाई दिन माग गर्दै उच्च अदालतमा पुनरावेदन गरेका हुन्। त्यस्तै सरकारी वकिल कार्यालयले भने पललाई जबरजस्ती करणीको मुद्दामा सफाई दिन नमिल्ने दावी गर्दै पुनरावेदन गरेका हुन्। दुवै पक्षको पुनरावेदनमा उच्च अदालतले आज फैसला दिन सक्ने सम्भावना रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, भारतीय सीमा सुरक्षा बल एसएसबीले महाकाली नदीमा विपद प्रतिकार खोज उद्धार अभ्यासको नाममा र्याफ्टिङ गरेको छ। भारतीय पक्षले अन्तर्राष्ट्रिय कानुन विपरीत र्याफ्टिङ गरेको भन्दै नेपालले आपत्ति जनाएको छ। कुनै जानकारी र समन्वय बिना र्याफ्टिङ गरेको भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारत पिथौरागढका डिएम रिना जोशीलाई पत्राचार गरेको छ। पत्रमा र्याफ्टिङको विषयमा जानकारी दिन र सीमा क्षेत्रमा अबदेखि यस्तो नगर्न भनिएको छ। नेपाली प्रशासनको समन्वय बिना महाकालीमा एसएसबीको गतिविधि किन गरियो भनेर दार्चुला प्रशासनले पिथौरागढ प्रशासनसँग जवाफ मागे पनि भारतीय प्रशासनले जवाफ दिएको छैन। सीमा क्षेत्रका सुरक्षा निकायका प्रमुखको नियमित बैठकमा पनि एसएसबीले महाकाली नदीमा गरिरहेको र्याफ्टिङका विषयमा नेपाली पक्षले आपत्ति जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, 2079 मङ्सिर 20 गते गुरुराज घिमिरेद्वारा लिखित पुस्तक बाटो बिराएको राजनीति विमोचन कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशका संरचनाप्रति वितृष्णा बढेको बताएका थिए। उनले भनेका थिए, म प्रष्ट छु कि यो 5 वर्षपछि प्रदेशको कामकाजी हुन्छु र प्रदेश चाहिन्छ भनेर कसैले भनिराख्नै पर्दैन कि प्रदेश चाहिन्छ भनेर कसैले जति रटान गरे पनि प्रदेश चाहिँदैन भनेर सडकबाटै जनताले भनिदिन्छ, त्यो ठाउँमा पुग्छौँ। प्रदेश संरचनामा प्रदेशमा नेतृत्व गर्नेले सोच विचार नगरी जनताले सडकबाट नै चाहिँदैन भन्ने विद्रोह हुन सक्ने उनले बताए। बुधबार 1 नम्बर प्रदेशका एक मन्त्रीले पनि महामन्त्री थापाकै जस्तो प्रदेशको अन्तिम मन्त्री भइएला कि भन्ने खतरा बढेको बताए। उनले वितृष्णा बढेको घटाउन मन्त्रीहरूले कुनै चासो नदेखाएको बताएका छन्, बरु वितृष्णा बढाउने काम गरिरहेका छन्। प्रदेशका वन वातावरण तथा पर्यटन मन्त्री जीवन अर्यालले माओवादी नेतालाई मन्त्रालयमा कोठा उपलब्ध गराएका छन्। मन्त्रालयका पूर्व राज्यमन्त्री समेत रहेका विजय विश्वासलाई उनले कोठा नै दिएर राखेका छन्। उनलाई कुनै पनि पदमा नियुक्त भने गरिएको छैन। मन्त्रीको कार्यकक्ष छेउमै रहेको कोठामा टेबल र कुर्सी राखिएको छ। पुस 29 गते मन्त्रीमा नियुक्त भएका आचार्यले 2 जना स्वकीय सचिव पनि नियुक्त गरिसकेका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताएका छन्। आइतबार बिहान जनयुद्धका शहीद तथा बेपत्ता योद्धाका परिवारसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीले नेपालको राजनैतिक परिवर्तनमा अद्वितीय योगदान गर्ने शहीदहरूको उच्च सम्मानसहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको बताएका छन्। प्रधानमन्त्रीले भने, आज जनयुद्धको क्रममा पहिलो बलिदान गर्ने शहीद दिलबहादुर रम्तेलको स्मृति दिवस पनि हो। 2007 सालको क्रान्तिदेखि झापा विद्रोह, जनआन्दोलन र जनयुद्धका शहीदहरू हाम्रा राष्ट्रिय गौरव हुन्। उनीहरूको उच्च सम्मान गर्नुपर्छ। त्यसैले वर्तमान सरकार जनयुद्ध लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरिरहेको बताइएको छ। सत्य निर्भर तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रधानमन्त्रीले शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने बताएका छन्। त्यस्तै अर्को समाचार, सुँगुर बुङ्गुर र बँदेलमा लाग्ने अफ्रिकी स्वाइन फिभरको रोगले महामारीकै रूप लिए पनि सरकारले नियन्त्रणको कदम चालेको छैन। गत जेठमा काठमाडौँको कागेश्वरीमा देखिएको यो रोग अहिले झापादेखि डडेलधुरासम्म पुगेको छ। रोगबाट 16 जिल्लाका 20,000 सुँगुर तथा बङ्गुर मरे पनि रोग नियन्त्रण गर्न सरकारले ठोस पहल गरेको छैन। काभ्रे पनौतीका प्रकाश बस्नेतको बङ्गुर फार्म जिल्लामै चर्चित थियो। कुनै बेला 370वटा बङ्गुरले भरिभराउ फर्म अहिले रित्तो हुँदैछ। वैदेशिक रोजगारमा गएर कमाएका केही रकम र बैंकबाट ऋण लिएर गरेको लगानी स्वाइन फिभरकै कारण डुब्ने स्थिति आएको छ। त्यस्तै 16 जिल्लाका कैयौँ किसान अहिले पेसाबाट विस्थापित हुन थालेका छन्। पशु सेवा विभागका अनुसार अहिलेसम्म करिब 20,000 सुँगुर बङ्गुर रोग लागेर मरेका छन्। सार्क मुलुकमा महामारीकै रूप लिएको अफ्रिकी स्वाइन फिभर विरुद्ध खोपको विकास हुँदै गरे पनि त्यसको परीक्षण एसियाली मुलुकमा हुन सकेको छैन। यो रोगबाट ठूलो क्षति हुन थालेपछि भारत सरकारले किसानलाई क्षतिपूर्ति दिएरै संक्रमित क्षेत्रमा पशु नष्ट गरेर नियन्त्रणको प्रयास गरिरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेले धरोटीमा छाडेको ठिक छ कि पुनः थुनामै फर्काउनु पर्ने हो भन्ने विषयमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। उच्च अदालत पाटनले 20 लाख धरोटीमा छाडेपछि लामिछाने कारागार बाहिरै रहेर मुद्दा लडिरहेका थिए। आज सर्वोच्चको सुनवाई उनलाई धरोटीमा छाड्न गरेको आदेश ठिक छ कि छैन भन्ने विषयमा केन्द्रित हुनेछ। उच्च अदालत पाटनको फैसला बदर गरेको खण्डमा सर्वोच्चले सन्दीपलाई पुनः थुनामै पठाउन पनि सक्छ।
यसैबीच सन्दीपले आफूलाई विदेश जान अनुमति दिनुपर्ने लगायतका माग गर्दै दिएको निवेदनमा पनि आज सर्वोच्चले सुनवाई गर्दैछ। दुवै निवेदनलाई सँगै राखेर सर्वोच्चले सुनवाई गर्ने भएको हो। सरकारले सन्दीपलाई थुनामी राख्नुपर्ने माग गरेको छ भने सन्दीपले धरौटी रकम घटाउनुपर्ने, विदेश जान लगाइएको प्रतिबन्ध हटाउनुपर्ने तथा आफ्नो मान मर्यादामा आँच पुर्याएकाले क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। त्यस्तै भर्खर प्रसङ्ग सर्लाहीको हरिवन स्थित चतुर्भुजेश्वर जनता बहुमुखी क्याम्पसले सोभियो निर्वाचन स्थगित गर्ने निर्णय गरेपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूले निर्धारित मिति चैत 5 गते नै सोभियो निर्वाचन गराउनुपर्ने माग गर्दै आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुखे पोखरीमा टायर बालेर प्रदर्शन गरे। उनीहरूले क्याम्पस प्रमुखको कार्यकक्ष र प्रशासन शाखामा तालाबन्दी समेत गरेका छन्। अखिल क्रान्तिकारीका नेता विवेक मैनालीले क्याम्पस प्रमुख र व्यवस्थापन प्रमुखले विद्यार्थीसँग समन्वय नगरी शुक्रबार राति एकलौटी ढङ्गले सोभियो निर्वाचन स्थगित गर्ने निर्णय गरेकाले विरोध प्रदर्शन गरेको बताए। क्याम्पस प्रमुख गङ्गा बहादुर भुजेलले भने विद्यार्थी भर्नाको विषयमा सामान्य विवाद रहेकाले त्यसलाई समाधान गरेर मात्र सोभियो निर्वाचन गराउने भनेर स्थगित गरिएको उनले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग सरकारले मुआब्जा विवाद नमिलाउँदा भारतको बथनाहदेखि मोरङको कटहरीसम्मको काग्रो रेलमार्ग 1 दशकदेखि अल्पत्र परेको छ। भारत सरकारको लगानीमा निर्माणाधीन उक्त मार्गको भारततर्फको भागमा काम सकिए पनि नेपालतर्फ मुआब्जा विवादले रोकिएको हो। विराटनगरको एकीकृत भन्सार जाँच चौकीमा निर्माण भएको कस्टम यार्ड तत्कालीन राष्ट्रपति रामवरण यादव 2066मा भारत भ्रमणमा जाँदा दुवै देशको सीमा जोड्ने विभिन्न 5 स्थानमा भारतले रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। त्यस अनुरूप जोगवनी नाका जोड्ने 18 किलोमिटरको उक्त रेलमार्ग भारतीय 4 अर्ब रुपियाँ लागतमा 2068देखि बनाउन थालिएको थियो। 2073मा सकिनुपर्ने उक्त योजना मुआब्जा विवादले अल्पत्र परेको थियो। सरकारले मुआब्जा विवाद नसुल्झाउँदा कटहरी गाउँपालिका 1मा रेलवे यार्ड स्टेसन र कर्मचारीको क्वार्टर भवन निर्माण सुरु हुन सकेको छैन। कटहरी 1 का 22 जग्गाधनीले उक्त मुआब्जामा आफ्नो 6 बिघा अधिग्रहण गर्न नदिने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। अदालतले 5 वर्ष अघि प्रतिकट्टा 8 लाख रुपियाँका दरले मुआब्जा उपलब्ध गर्न दिएको आदेशलाई सरकारले हालसम्म कार्यान्वयन नगर्दा काम अघि बढ्न सकेको छैन। त्यस्तै अर्को समाचार, नेकपा एमालेका नेता तथा पूर्व संचार मन्त्री पार्वत गुरुङले पुष्पकमल दाहाल प्रचण्डका कारण देशमा राजनीतिक स्थिरता हुन नसकेको बताएका छन्। कैलालीको धनगढीमा मानवाधिकार एयरलाइन्सको सुदूरपश्चिम प्रदेश अधिवेशनमा बोल्दै प्रचण्ड अस्थिर नेता रहेको र उनकै कारण देश अस्थिर बन्दै गइरहेको बताए। उनले भने प्रचण्ड जस्ता अस्थिर मान्छे हुँदासम्म मुलुकले स्थिरता पाउँदैन। प्रधानमन्त्री पदका लागि पुरानो गठबन्धनबाट एमालेको समर्थन खोज्ने, फेरि काङ्ग्रेसलाई साथ दिने जस्ता अविश्वसनीय कामले भावी राजनीतिप्रति समेत वितृष्णा जगाएको छ। राजनीतिक स्थायित्व काम गर्ने अन्तिम मौका पाएका प्रचण्डले त्यो पनि गुमाएको उनको आरोप रहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आजदेखि गण्डकी प्रदेशका सबै जिल्लामा जनतासँग पार्टी अभियान सञ्चालन गर्ने भएको छ। साहित्य सप्ताहको पहिलो दिन पारेर सुरुवात भएको अभियान प्रदेशका सबै जिल्लामा एकसाथ सञ्चालन गर्न लागि माओवादी केन्द्र गण्डकीका अध्यक्ष गायत्री गुरुङले बताए। उनका अनुसार केही दिन अघि बसेको प्रदेशको 6औं पूर्ण बैठकले केन्द्रीय योजना अनुसार प्रदेशमा अभियान चलाउने निर्णय गरेको हो। त्यस क्रममा पार्टीका सबै नेता कार्यकर्ता 2 महिना जनता शहीद परिवार, घाइते र बेपत्ता योद्धाका परिवारका बीचमा गएर पार्टी पुनर्निर्माणका बारेमा सुझाव लिनेछन्। अध्यक्ष गुरुङले भने यो अभियान प्रदेशका 18 प्रतिनिधि सभा र 36 प्रदेशसभा निर्वाचन केन्द्रित कार्यक्रममा पार्टी केन्द्रीय सदस्यका साथ पार्टी प्रदेश पदाधिकारीको प्रत्यक्ष कमान्डमा एकैपटक सबै प्रदेशसभा निर्वाचन क्षेत्रमा चल्नेछ। मुख्य गरी पार्टीको सबै शक्तिलाई जनतासँग जोड्ने र उनीहरूका सुझाव लिने उद्देश्य अभियानको हो। त्यस्तै अर्को समाचार, बजारमा प्याजको भाउ कुनै बेला निकै चर्को हुन्छ, कुनै बेला भाउ यति तल झर्छ कि किसानले लागत मूल्यको 0 बराबर प्रतिफल पनि पाउँदैनन्। पछिल्लो समयमा भारतको प्याजको मूल्यमा भारी गिरावट आउँदा किसानहरू यस्तो पीडाबाट गुज्रिरहेका छन्। महाराष्ट्रका किसानहरू झनै पीडित बनेका छन्। महाराष्ट्रको सोलापुरमा एकजना किसानको दर्दनाक पीडा हालै सार्वजनिक भएको छ। सोलापुर र उस्मानाबादको सिमानामा दिनरात मेहनत गरेर उब्जाएका 572 किलो प्याज बिक्री गर्दा उनले जम्मा 2 भारो रकम मात्रै पारेका छन्। स्थानीय किसान तुकाराम चौहाडले आफ्नो 2 एकड खेतमा हजारौं रुपियाँ खर्च गरेर उब्जाएको 5 क्विन्टल भन्दा बढी प्याज बेचेर जम्मा 2 रुपियाँ भारो बचाएका छन्। वास्तवमा उनले प्रति किलो 1 भारोमा
प्याज बेच्न बाध्य भए। गाडी भाडा तथा अन्य सबै लागत खर्च घटाउँदा 5 क्विन्टल प्याजको जम्मा 2 भारो मात्रै बचत भयो। त्यस्तै बोर्डको समाचार, नेकपा एकीकृत समाजवादीले नेकपा एमालेसँग संवादको ढोका खोलेको जनाएको छ। राष्ट्रपति निर्वाचनमा सहयोग माग्दै अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पत्र पठाएसँगै सो पार्टीले यससँगै औपचारिक रूपमा संवादको ढोका खोलेको जनाएको छ। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खटिवडाले एमाले पत्र लेखेकोमा धन्यवाद ज्ञापन गर्दै यस्तै औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोलेको बताए। यद्यपि राष्ट्रपति निर्वाचनमा एमालेका उम्मेद्वारलाई सघाउन नसकिने एकीकृत समाजवादीको भनाइरहेको छ। पत्रका लागि धन्यवाद, यस्तै औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोलिदिएको छ। राष्ट्रपति निर्वाचनको स्थिति नभए तापनि सकारात्मक सोचका साथ राजनीतिक संवादको वातावरण निरन्तर रहिरहनेमा एजेन्डा अनुसार सहकार्यको वातावरण निर्माण हुन सक्दछ। एमालेबाट फुटेर एकीकृत समाजवादी बनेसँगै दुई पार्टीबीच तिक्तताको सम्बन्ध हुँदै आएकोमा पछिल्लो पटक शनिबार ओलीले नेपाललाई पत्र पठाएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, 9 करोडको लागतमा दीपकराज गिरी र दीपाश्री निरोलाले नयाँ बानेश्वरमा निर्माण गरिरहेको मल्टिप्लेक्स फिल्म नयाँ वर्ष अर्थात् 2080 वैशाखमा फिल्म हल सञ्चालनमा आउने भएको छ। कलाकार दीपकराज गिरीले हामीसँगको कुराकानीमा हल वैशाखमा उद्घाटन गर्ने तयारी रहेको बताएका छन्। अहिले सबैतिर आर्थिक चपेटा छ, त्यसमा हामीले ल्याउन लागेको हल पनि पर्यो। गिरीले भने हलको काम युद्धस्तर रूपमा अगाडि बढिरहेको छ। वैशाखसम्ममा उद्घाटन गर्ने योजना छ। केही पहिले दीपिकाको हल उनीहरूकै फिल्म छक्का पन्जा 4 रिलिजको समयमा आउने बताइएको थियो, तर दीपकले फिल्मको रिलिजलाई टार्गेट गरेर ल्याउने तयारी गरे पनि काम नसकिएको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यस्तै अधिकतम विकसित मुलुकहरूको सम्मेलनमा भाग लिन आउँदो शुक्रबार कतार जाने भएका छन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार प्रधानमन्त्री दाहाल 22 गतेसम्म सम्मेलनमा रहनेछन्। एलडिसीको यो 5औं सम्मेलन हो। उक्त सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री विमला राई पौड्याल पनि जानेछन्। परराष्ट्र मन्त्री पौड्याल आइतबार मानव अधिकार परिषदको 50औं सत्रमा भाग लिन जेनेभा जाँदैछन्। साथै जेनेभाबाटै एलडिसीको सम्मेलनमा भाग लिन कतार जानेछन्। त्यस्तै अर्को प्रसङ्ग, अभिनेत्री मिरुना मगर प्रदेश 1 चलचित्र ताराबाट सम्मानित भएकी छन्। नेपाल चलचित्र महासङ्घ प्रदेश नम्बर 1 ले आयोजना गरेको इनरुवा उत्सव चलचित्र महोत्सवका अवसरमा शनिबार अभिनेत्री सम्मान दिइएको हो। कार्यक्रममा अभिनेत्री मगरसहित अग्रज कलाकार रमेश बुढाथोकी, हेमन्त बुढाथोकी, पुष्प श्रेष्ठ, ज्योति राज राई, गायक रामा मण्डल समेत सम्मानित भएको महोत्सवका निर्देशक तथा परिकल्पनाकार अरुण कुमार प्रधानले बताएका छन्। गत 7 फागुनबाट सुरु भएको महोत्सव 17 गतेसम्म चल्नेछ। महोत्सवमा 17-18 फिल्म निःशुल्क प्रदर्शन गरिएको छ भने हरेक साँझ साङ्गीतिक कार्यक्रम भइरहेको छ। महोत्सव अन्तिमतिर नेता भरसेज अभिनेता फुटबल खेलको आयोजना गरिने बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, सवारी चालक प्रशिक्षण प्रदान गर्न आधुनिक सुविधासहित चितवन ड्राइभर स्कुल सञ्चालनमा ल्याइएको छ। रु 5 करोडभन्दा बढीको लगानीमा चितवन ड्राइभिङ स्कुल प्रणालीले भरतपुर महानगरपालिका 4 लड्कुमा स्कुल शनिबारदेखि सञ्चालनमा ल्याएको बताइएको छ। हालै बागमती प्रदेश यातायात व्यवस्था कार्यालयले चितवनबाट चालक अनुमति पत्र वितरण प्रक्रिया सुरुवात गरेसँगै सो स्कुल सञ्चालनमा आएको जनाइएको छ। सो कार्यालयद्वारा जारी सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 का अनुसार चितवनमा सो स्कुलले सञ्चालनको पहिलो अनुमति पाएको थियो। स्कुलमा फरक क्षमता भएका व्यक्तिलाई पनि विशेष प्रशिक्षणको व्यवस्था रहेको र अहिले स्कुलमा 5 कमजोर शारीरिक अवस्थाका व्यक्तिले निःशुल्क प्रशिक्षण लिइरहेको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, पोल्यान्डले रुसले पाइपलाइन मार्फत तेल आपूर्ति रोकेको जनाएको छ। पोल्यान्डको ऊर्जा समूह पिकेएन अर्लेनले सम्झौता गरेअनुसार ओर्लेनको आवश्यकताको 10% हिस्सा ओगटेको डुब्जा पाइपलाइन मार्फत रुसले तेल पठाउन बन्द गरेको जनाइएको छ। पोल्यान्डले भने रुसको यो कदमले आफ्ना उपभोक्तालाई तेल आपूर्तिमा कुनै असर नपार्न जनाएको समाचार संस्था एएफपीमा उल्लेख गरिएको छ। ऊर्जा समूह पिकेएन अर्लेनले सबै पेट्रोलियम पदार्थको आपूर्ति समुद्री मार्गबाट हुने जानकारी पनि दिएको छ। अहिलेसम्म अर्लेनले आफ्नो इन्धन आवश्यकताको झन्डै 10% रुसी पाइपलाइन मार्फत र बाँकी सामुद्रिक मार्गबाट अन्य देशबाट आयात गर्दै आएको थियो। रुस युक्रेनमा युद्धलाई लिएर युरोपेली सङ्घले नयाँ चरणको प्रतिबन्ध लगाउने सहमति गरेसँगै पोल्यान्डले पछिल्लो घोषणा गरेको हो। त्यस्तै अब सुन चाँदी सम्बन्धी जानकारी, साताको पहिलो दिन आइतबार सुनको मूल्य 1400 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुनको दर 1400 रुपियाँले घटेर प्रति तोला 1,02,000 रुपियाँ कायम भएको छ। अघिल्लो दिन शुक्रबार मात्रै 1,02,400
400 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 1,01,500 रुपियाँमा कायम भएको छ। त्यस्तै चाँदी 15 रुपियाँले घटेर प्रति तोला 1,260 रुपियाँमा झरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलफलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।